Some of that. E. Sungir it up, Osaka. Diaper changing vlog. This is the year. Yup, throw it in the law. And this was already very soon. I think I'll get a tattoo. मलाई लाग्दै थियो आज एक्सिडेन्ट हुन्छ भनेर चाहिँ तर समोसा ल्याउनु पनि के साह्रो गाह्रो हो आफ्नो ब्लग आफै हेर्नु कस्तो कस्तो लाग्दैन मजा आउँछ हामी हेरेको है बेबी ड्याडीको ब्लग हेरेको हामी पास आउट भनेर यसो यादगार त रह तिम्रै पर्खाइमा थियो Some hat that? I put changing blog at the other one. I know. E. Sungir it up, Osaka. Mother, there is somebody passing the dog already in the same. Oh, nice. छोरा बाबाले सुँगेरै थाहा पाइदियो तिमीले पनि लागेन तिमीलाई बाबाले सुँगे यो त दामी छ त फेरि कसरी सफा गर्नु यो त धेरै नै बबाल छ बेबी आउँछ डाइपर चेन्जिङ ब्लग है त साथीहरू खालि त फ्युचर देख्छस् कि क्या हो डाइपर चेन्जिङ ब्लग भनेर भनिस् त्यही भइहाल्यो त नि फ्युचर देख्छस् कि क्या हो बाँकी त मलाई आउँछ छोरालाई नखिच ल मलाई मात्र खिच पछि ठुलो भएर ए बाबा मेरो एक्सप्लोइटेसन भयो नभन्नुहोस् न होइन हगेर पनि यस्तो शान्त हुनसक्छ छोरो बाबापट्टि नै गएको रहेछस् ए होइन काकापट्टि घिसिङ पनि भुइँचालोमा गुच्यापेर हिँड्दै थियो नि त हो मेरो छोरा म बाहेक सबैपट्टि जान्छ त पनि भुइँचालोमा गुच्यापेर हिँड्दै थिएछ र यति गरे पछाडि आमा धर रहेछ त हौ यति गर ऐ ल टाइट हुँदैछ क्या हो यसलाई त्यति त आमा कसम एक्टिङ गर्ने छोरोलाई जाडो भइसक्यो ल छोरो एकछिन ल एकछिन बाबा नयाँ छ ल यति त नदेखाउनु भन्छु देखे सबै सम्पत्ति नदेखाउ नगर्ने छोरोलाई जाडो भइसक्यो 72 वाइप्स यसले एक वाइपमै 20 वटा चलाइदियो ल हटाउने होइन अब पाउडर अब लगाइदिउँ डाइपर यो खालको राम्रो रहेनर रहेछ हौ बेबी त अर्को दे पलाउँथ्यो नि जे गिफ्ट आयो त्यो त चलाउनु पर्यो मैले किनेको होइन र यो राम्रो रहेछ भेरी गुड बेस्ट क्वालिटी प्रोडक्ट यस्तो क्या लिट फ्याम डाइपरको कुरामा चाहिँ म अलिकति कन्सियस भइपठाएँ कि आजदेखि किन भन त त्यो सोनामको कट्टु किनेको थिएँ नि भित्रपट्टि चाहिँ त्यो भी सेपको कट्टु हुन्छ नि त्यो रहेछ क्या है काली आज एक दिन लाउँदा नि यति अनकम्फर्टेबल भयो मलाई त्यो काटेर फ्यालिदिन्छु क्या म अनि अब यसलाई कति अनकम्फर्टेबल हुन्छ होला बोल्नु पनि सक्दैन क्या सो डाइपरको मामलामा चाहिँ एकदम स्ट्रिक्टली केयरफुल हुनुपर्ने रहेछ कम्फर्ट हुनेवाला डाइपर लगाइदिनु पर्ने रहेछ सो द्याट इरिटेसन नहोस् नानीलाई होइन वाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर ब्लग न्यु डे न्यु ब्लग ए यहाँ बस्छु कि गफ मात्रै आउँछ यार यो ढोका छेउमा बस्छु कि जोस् गफ गरिदिनु न त अब होइन अलिकति थोरै गर्छु आज किन बेबी ढोकामै गरेर हुन्छौ प्राय अहिले ढोकामै गर्छु के छ ढोगो ढोगी बिस्तारी गरा ल छोरा उठ्छ नि त है आज क्या नि म त मेरो कुकुर मेरो हस्की मात्र यस्तो भुत्ले होला भनेर सोचिरहेको थिएँ स्ट्रिडिङ सिजनमा मेरै कुकुर मात्र यस्तो झुरे होला भनेर सोचेको थिएँ यताउति अरू कुकुर हेऱ्यो अनि चित्त बुझ्यो साथीहरू सबैको कुकुर अहिले झुरे नै देखिरहेको रहेछ कति बोलेको बाबा के भनेको नगर नो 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 नो
कुरा चाहिँ के छ भने म तपाईँलाई याद होला ट्याटु हान्नु मन लागिरहेको थियो मलाई अस्तिदेखि होइन छोडिदिउँ के छ नि तेरो नानी त आम तपाईँहरूलाई म यसको नानी देखाउँछु है एन्सीको राम राम तोबा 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 खोइ तेरो नानी खोइ बी रेडी टु गेट सरप्राइज थ्री ओइ फोन झन्डै खस्छु म चाहिँ सरप्राइज भयो थ्री टु वान ई यत्रो भइसक्यो नि त ल सबैको कुरालाई भेटाइसके चट्टीलाई सुन तिन टु बडी अब त रोमान्स गर्नु मिल्दैन त उसँग त बिस्तारी गर कत्रो ठुलो भएको चट्टी है कति मोटाको आम मोटाको हेर्नु त है ऊ हिँडो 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 हिँड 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 कमन कमन चट्टे कमन चट्टे हिँड्न थालिसकेछ त्यसलाई पुऱ्याइदिउँ है बारीको हालत एकदम खतम छ यहाँको घाँस एकदम खतम भइसक्यो यसलाई पनि मेन्टेन गर्नुपर्ने हेरौँ के गर्नु सकिन्छ ल अहिले राख्छु ल अहिले चाहिँ बुढाबुढी कफ गर्दै छोरा सुताउँदैछु है खाली बिचमा केही आइपुग्यो यो त हाम्रो माया हो त यहाँ हगो भने भन है म यहीँबाट सुँगेर थाहा पाइदिन्छु के भयो रे बिन्दु ग्यास्ट्रिक भयो अघि अघिसम्म कसरी भन्दै थियो त्यसरी नै भन पन्ध्र मिनट पछाडि ल्याइदिँदा हुँदैन बेबी मेरो चेयरमै बसे छैन खा जोक छ नि बोकायो मम्मा अघि छोराको खाना लिनु गयो अब मम्माको खाना दिनु जानु साथीहरू यस्तै छ है लाइफ राति डाइपर चेन्ज गरेर राति हामी दुईजना बुढाबुढी नै चार बजी सुतेको है बुढाबुढी नै चार बजी सुतेको हो नि त निन्द्र नपुगेर आँखाको घेडी दुखिरहेछ अनि फेरि ट्याटु त्यस्तै हान्नु मन लागिरहेछ तिमी कति बजे त्यही चार बजे चाहिँ मैले के भने बिन्दु अब म सुत्छु ल मलाई गाह्रो हुन्छ भोलि दिनभरि लुल हुन्छ यस्तै हुन्छ भन्नु खोजेको थिएँ क्या मैले चाहिँ खासमा बुझ्यौ नि कस्तो रे हेलो मेरो नाम छाँचो ल नायुमालाई भोक लाग्यो रे समोसा लिनु गएको साथीहरू अनि नायुमाले जहाँसम्म लाग्यो यो केटीले साहसलाई किन देखाइराख्छ भने एउटा मेरो थ्योरी छ ल बेबी सुन ल तिमीले साहसलाई किन देखाइराख्छौ भने नि त्यो भिडियो तिमीले रिपिट गरी गरी हेर्नुको लागि हो अनि जहिले जबर देखाउँछ है तिमी तर उठल बधाई छ के भयो रे तँलाई देखाउने अलिकति ठुलो भएपछि ल अब चाहिँ निस्किम समोसा लिनु बुढीले काम हराइहालो के गर्नु साथीहरू हिजो रातिदेखि धेरै खिचेकै छुइनँ दिउँसो पुरा लुल भयो अलिकति एक्सर्साइज पनि गरेँ ए टोइलेटमा क्या ब्लक गर्ने हो त्यहाँ धेरै टिकटक हेरेर हेरेर म पनि कसम भने जेमा पनि मिमहरू याद आउने क्या भाइले भर्खर बाइक तिमीले भर्खर बाइक स्पिड कुदायो नि ए पक्नुहोस् त पक्नुहोस् त ए पक्नुहोस् त याद आइदिइरह्यो क्या ए शिवशङ्कर भोलेनाथ निधाउनु आँटेको थिएँ बुढीले भनेर उठेको फ्रेस पो भइदिएर अब त समोसा होइन घुम्नु पो जानुपर्छ क्या तर बुढी भोकाइरहेछ ल्याइदिइहालौँ होइन साथीहरू स्पटमा आइपुग्यो सधैँ सामान लिने नायुमालाई चाहिँ खासै इन्डियन मन पर्दैन थियो पहिला चाहिँ समोसाहरू यताउति मन पर्दैन थियो खासै मेरो सङ्गतले गर्दा उसलाई मिठो लाग्न थालिसक्यो जस्तो कि मलाई पहिला पहिला पिज्जा मन पर्दैन थियो रेस्टुरेन्ट खोल्नुमा त धेरै अगाडिको कुरा है यो चाहिँ त्यो बेलाको कुरा पिज्जा मन पर्दैन थियो कफी मन पर्दैन थियो नायुमाले दुइटा पिज्जा र कफीकै बानी बसेको थियो कफी त यस्तो छ कि भाइ कफी कति हान्छु म दिनमा मिनिमम पनि बिहान दुई कप बेलुका दुई कप त्यस्तो भइसक्यो क्या कफीको हालत चाहिँ होइन नायुमाले गर्दा हो यो सब पानी पऱ्यो एक त रोक्यो है भाइ पानी त अनि त्यस पछाडि भेरी सुन आई थिङ्क आई विल गेट अ ट्याटु है पानीले भ्याए साथीहरू त्यहाँ माथि डाँडासम्म डाँडादेखि चाहिँ परेको छैन जस्तोलाई ओइ टायर स्लिप खाँदो रहेछ बिस्तारी कुदाऊ अघि झन्डै स्लिप खायो झन्डै लडियो साथीहरू पानी पऱ्यो सरर फर्कियो त्यही हो बिचरा बुढो मान्छे कहिले लडेको थिइनँ अहिलेसम्म 40 वर्षको उमेरमा भन्नु हुँदै थियो तलसम्म ड्रप गरिदिएँ मैले अनि अब हामी बिस्तारी जाने भाइ कहाँ लगेको अनि तिमीले यो कहाँ रोक्नु त नि यो रेनकोट फेरि झन्डैले दुईजना अट्ने मात्र छ क्या पुरै दुईजना चाहिँ अट्दैन क्या मलाई लाग्दै थियो आज एक्सिडेन्ट हुन्छ भनेर चाहिँ तर कस्तो भयो भने हाम्रो चाहिँ भएन
छुट्टी भयो छुट्टी ए बाटो त्यहाँ छिर्छ भनेर है नत्रे त अहिले हामी नै छिरिसकेको हुन्थ्यो नि त सानो पुलमा होइन समोसा ल्याउनु पनि के साह्रो गाह्रो हो त्यो दाइलाई खासै चाहिँ केही भएन लेग गार्ड गएछ नि त्यो पछाडिकोले खुट्टा खिच्दैछ सो त्यो उकालोमा चाहिँ एक ठाउँमा अलिकति खाल्डो छ क्या अब फेरि कस्तो हुन्छ भने पुरा किन नखिचेको दाइ भन्नुहुन्छ ल यसरी अरूलाई एक्सप्लोइट गर्नु मलाई मजा आउँदैन म आफ्नो अनुहार खिच्छु आफूले चिनेको मान्छेहरूलाई खिच्छु होइन तर नचिनेको मान्छेहरूलाई विदाउट पर्मिसन चाहिँ लिएको हुँदिनँ है मैले क्यामरामा मलाई पनि अनि अरूले पनि त्यही गरोस् जस्तो लाग्छ त्यही राम्रो हो नचिनेको मान्छेलाई झ्याम्पी झ्याम उनीहरूको फुटेज हालिदिनु भन्दा नि मेरो हिसाबमा है के लाग्छ तपाईँहरूलाई है यस्तो तपाईँहरूको कमेन्टमा लेख्नुहोस् होला है साथीहरू तिमीले मा घरबाट निस्किँदै नराम्रो साइज निकाल्यो क्या भाइ एक्सिडेन्ट हुन्छ कि क्या हो भनेको थियो नि त तिमीले याद गर त कहिलेकाहीँ जिब्रोमा मुखमा सरस्वती बसेको हुन्छ क्या लिटफ्याम सोचेर बोल्नुपर्ने हुन्छ होइन पानीमा भिजोको मजै फाल्टैछ यार बिस्तारी केटा हो बिस्तारी मेरो पक्नुहोस् त पक्नुहोस् त हुन्छ साइड लाउ साइड लाउ साइड लाउ साइड लाउ ओए पुरै भिजो अब ल अब चाहिँ घर पुगेपछि खिच्छ यो पानी पनि रोक्यो अब खिच्नु मजा पनि आउँदैन क्या सो धेरै गाह्रो बात नयाँमाको खाजा ल्याइ पुऱ्याम यति गाह्रो त यार आमामा सो लिट फ्याम दिन पनि सकिसक्यो आजको 8 बजिसक्यो आज आई नो भ्लग धेरै छोटो भयो तर स्विट पनि छ होला तपाईँहरूले पहिल्यैदेखि डाइपर चेन्जिङ भ्लग यहाँ त्यहाँ पहिला अब बेबी हुनु बित्तिकै तपाईँहरूले के कमेन्ट गर्नुहुन्थ्यो नि भेरी सुन दाइ डाइपर चेन्जिङ भ्लग आउँछ होला भनेर भन्नुभएको थियो मलाई नै ल्याउनु मन थियो है मजाले नै गरौँला भनेर सोचेको थिएँ तर कस्तो भन्नु ट्याक्क डाइपर चेन्ज गर्ने बेलामा मैले टन्न फुटेज काटेको छु क्या त्यहाँनिर त्यही भनेको छु नि बेसी चाहिँ नहोस् भनेर चाहिँ मैले फुटेजहरू काटेको छु छोरोलाई त्यति भ्लगमा म त्यति बेसी नै चाहिँ देखाएको छैन अस्ति एक दिन चाहिँ डल्लै साहसको भ्लग थियो फोटोसुट भ्लग त्यही पनि तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो त्यही र अनि के लाग्छ तपाईँहरूलाई भ्लगहरू कस्तो जाँदैछ त्यो कुराहरू कमेन्टमा लेखिदिनु होला अनि त्यस पछाडि डाइपर चेन्जिङ भ्लग चाहिँ त्यो बेलादेखि नै मलाई गर्नु मन थियो त्यही पनि आज पनि खासै मजाले त गरिनँ तर जे होस् यही थियो डाइपर चेन्जिङ भ्लग तपाईँहरूले त्यहाँ बेलादेखि कुर्नु भएको 9 महिना अगाडिदेखि 9 महिना नभनौँ हामीले 5 महिना कि कति महिना पुग्दा मात्र अनाउन्स गरेको थियौँ सो तपाईँहरूले भनौँ 5-6 महिना अगाडिदेखि कुरेको भ्लग आज झऱ्यो है छोरोको डाइपर फेरि त राखेको हुन्थ्यो तर अन क्यामेरा चाहिँ आजै मात्र फेरेको हो है अनि अरू बेला फेरि त्यो कस्तो भन्छ मजाको प्रडक्ट निकालेको थिएन छोराले हिजो चाहिँ मजाकै प्रडक्ट निकालेको थियो क्या कस्तो भन्नु गरेको वाला फुटेजहरू त्यो रियल हो छोरा तिमी हेर्दैछौ भने बाबालाई पिट्टिकै घिन लागेको थिएन है छोरा कसम भनेको बाबालाई पिट्टिकै घिन लागेको थिएन बाबाले मजाले सफा गरिदिएको अनि पानी परो अब यहाँ झन् केही सुनिँदैन अथवा चिलायो सो भेरी सुन आई थिङ्क आई विल गेट अ ट्याटु त्यही हो अनि अन दिस नोट आजको भ्लग चाहिँ सकाइदिउँ आई नो छोटो भयो तर रमाइलो छ जस्तो लाग्यो सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि अपकमिङ डेजको लागि सब्सक्राइब गर्नु नबिर्सिनु होला हिजो राति थोरै सुत्नको कारणले आज बिहान ढिलो उठ्यो आज बिहान ढिलो उठ्नको कारणले निन्द्र नपुगेर लुल भइयो त्यही कारणले भ्लग चाहिँ छोटो भयो आई थिङ्क लिट फ्याम विल अन्डरस्ट्यान्ड है आज हाफ छुट्टी भ्लग भनौँ न नत्र पहिलाको हाम्रो अगाडिदेखिको लिट फ्यामहरूलाई चाहिँ थाहा छ हाफ छुट्टी भ्लग भनेको चाहिँ के हो भने म कतै बिरामी भएँ म कतै टाउको दुखो खुट्टा दुखो पेट दुखो भने चाहिँ म हाफ छुट्टी लिने बानी छ क्या मेरो भ्लगबाट जस्तो सकेसम्म खिच्छु अनि त्यस पछाडि चाहिँ ल साथीहरू आज हाफ छुट्टी लिन्छु ल कमेन्ट सेक्सनमा एप्लिकेसन एप्रुभ भयो कि भएन लेखिदिनु भनेर भन्छु सो आज पनि तँ पनि गर्नुहोला हाफ छुट्टी एप्रुभ छ कि छैन कमेन्ट गर्नुहोला थ्याङ्क यू फर वाचिङ अस धेरै नबोलिकन म बेसी गफाडी हुँदैछु गुड नाइट लभ यु अल जय लिट फ्याम.